105, 103, 102, यस्तै होला उहाँहरू उमेर, 100 भन्दा बढी उमेर पुगेका उहाँहरू हुन्छ नि। ज्येष्ठ नागरिक राष्ट्रको समाजको सम्पदा हुन् र उहाँहरूको अमूल्य सुझाव मार्गदर्शन र उहाँहरूको अनुभवलाई हामीले सबै नै सम्पदाको रूपमा सम्मान गर्न सकौँ र सबै नै सम्मान गरी आभार व्यक्त गर्दै आजको यो कार्यक्रम आजको कार्यक्रम 2080 साल मङ्सिर 16 गते शनिबार नेपाल सम्बत 1144 आज हामी ज्येष्ठ नागरिक समाज नेपालको आयोजनामा हुन गइरहेको ज्येष्ठ नागरिक वृहत सम्मान कार्यक्रममा छौँ र अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस त्यसो भनेको अक्टोबर 1 तारिकको अवसरमा यस ललितपुर महानगरपालिका क्षेत्रभित्रका देवरथारोहण सकिएका वा 80 वर्ष र 100 वर्ष पुरा भएका ज्येष्ठ नागरिकहरूको अभिनन्दन कार्यक्रममा पाल्नुभएका समस्त ज्येष्ठ नागरिक सहित समस्त अतिथिवर्गमा म फेरि पनि न्यानो अभिवादन गर्दै यो कार्यक्रम सञ्चालन गर्न चाहन्छु। ज्येष्ठ नागरिक समाज यो मङ्गल बजारको शाखा हो। ज्येष्ठ समाजले विशेष गरिकन ज्येष्ठ नागरिकहरूको हकको निम्ति उहाँहरूको उपचारको सेवाको लागि र उहाँहरूको अधिकारको लागि धेरै नै वकालतका कार्यक्रम गर्दै आइरहेको सन्दर्भ सँगसँगै वृहत रूपमा यसरी हरेक 4 वर्षमा वृहत अभिनन्दन कार्यक्रम आयोजना गरिरहेको छ। कार्यक्रम ज्येष्ठ नागरिक नेपाल समाज मङ्गल बजारको यो 5औं संस्करण हो र आजको कार्यक्रममा सुरुवात गर्नको निम्ति सबैभन्दा अगाडि आसन ग्रहणको कार्यक्रमबाट युवाका अध्यक्ष पद्मप्रसाद जोशीजूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस्तै आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जनज्यू, उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै म ललितपुर महानगरपालिकाकी उपमेयर उपप्रमुख श्री मञ्जुली साक्य भद्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र यसरी ज्येष्ठ नागरिक समाज नेपालले प्रत्येक 4 वर्षको अभिनन्दन कार्यक्रम गर्ने क्रममा 100 वर्षमाथिका अति नै आदरणीय व्यक्तित्वहरूलाई पनि वृहत सम्मान गर्ने गरी आएको सन्दर्भलाई म जोड्दै आजको कार्यक्रममा 100 वर्षमाथिका हाम्रा ज्येष्ठ नागरिकहरू 7 जना हुनुहुन्छ र तर अहिलेको हाम्रो कार्यक्रममा 5-6 जना पुगिसक्नु भएको छ र उहाँहरूलाई पनि अगाडि पङ्क्तिमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूमध्ये 105 वर्षकी हुनुहुन्छ जनक माया कर्माचार्य, उहाँ ललितपुर महानगरपालिका झटापोल वडा नम्बर 11 का स्थायी निवासी हुनुहुन्छ। जनक माया कर्माचार्य उहाँ 105 वर्षकी हुनुहुन्छ र त्यस्तै 104 वर्ष
वहाँ पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। वहाँ वडा नम्बर 16 तुलनानीबाट हुनुहुन्छ। त्यस्तै अर्की 103 वर्षकी श्री नानी माया श्रेष्ठजूलाई पनि आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 12 कापु गुणमतीबाट हुनुहुन्छ। त्यस्तै 102 वर्षकी श्री मनमाया महर्जनजूलाई पनि आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ वडा नम्बर 17 हकटोलबाट हुनुहुन्छ। त्यस्तै आसन ग्रहणको क्रममा नै 102 वर्षकी बालाचा महर्जनजूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ वडा नम्बर 9 गाहिटीबाट हुनुहुन्छ। र त्यस्तै 102 वर्षकी श्री अष्टमाया महर्जनजू वा बिन्जेभाल वडा नम्बर 7 हुनुहुन्छ। र आजको कार्यक्रममा 100 वर्षमाथिका हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरू 7 हुनुहुन्छ, तर अहिले हामीका बिच 6 अगाडि हुनुहुन्छ भने, त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म ज्येष्ठ नागरिक महासङ्घका केन्द्रीय अध्यक्ष श्री छत्रमान प्रधानजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक महासङ्घका केन्द्रीय अध्यक्ष श्री छत्रमान प्रधानजी, त्यस्तै विशेष अतिथिकै क्रममा उद्योग ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज भट्टाचार्यजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रमलाई म निरन्तरता दिँदै यस ज्येष्ठ नागरिक समाज मङ्गल बजारका सल्लाहकारहरू श्री गोपालमान श्रेष्ठजू, श्री तीर्थमान साक्यजू, श्री गोपाल बहादुर श्रेष्ठजू, श्री हरिमान श्रेष्ठजू र त्यसै श्री ऋद्धि बाबा श्रेष्ठजूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै म यस ज्येष्ठ नागरिक समाज नेपालका यस सदस्यहरू श्री बद्री प्रसाद जोशीज्यू, उहाँ त सभापतिको आसन ग्रहण गरिरहनु भएको छ, त्यस्तै समू बहादुर श्रेष्ठज्यू, कु कमल बहादुर न्याछ्यौज्यू, सुरेन्द्र गोविन्द जोशीज्यू, त्यस्तै बाबु राजा महर्जनज्यू, कुल बहादुर चित्रकारज्यू, उत्तमलाल श्रेष्ठज्यू, रोशनी कर्माचार्यज्यू, तीर्थमान साक्यज्यू, अभिमान अमात्यजू, महेशलाल प्रधानजू, तरीबाबु महर्जनजू, सूर्यलक्ष्मी श्रेष्ठजू, कृष्णराम श्रेष्ठजू, लुच्छबहादुर निङ्कुरजू र श्री गोपालमा श्री रामगोपाल श्रेष्ठजूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यस कार्यक्रमको सुरुवातमा म स्वागत मन्तव्यको लागि ज्येष्ठ नागरिक समाज नेपालका सचिव कुल बहादुर चित्रकारजूलाई म यहाँ व्यासमा आमन्त्रण गर्न चाहन्छु। र आजको कार्यक्रममा हामी बिच धेरै नै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, त्यसैले हामीले समयमा सकेसम्म छिटो सकाउने लक्ष्य लिएर धेरैभन्दा धेरै सकेसम्म छिटो सकाउनको निम्ति भाषणभन्दा पनि हामीले यहाँ ज्येष्ठ नागरिकको अभिनन्दन कार्यक्रम छिटो छिटो गर्न चाहेका छौँ। र त्यसैले मैले ज्येष्ठ नागरिक समाज नेपालका अध्यक्ष श्री कुल बहादुर चित्रकारजूलाई स्वागत मन्तव्यका लागि यस व्यासमा आमन्त्रण गर्दैछु। कुल बहादुर चित्रकारजू, जय जय नेपाल। सचिव उहाँले भोलबस्ती अध्यक्ष भन्नुभयो, माफ गर्नु होला। ओ, 5 ज्येष्ठ नागरिक अभिनन्दन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि ललितपुर महानगरपालिकाका प्रमुखज्यू, उप प्रमुखज्यू र आमन्त्रित सङ्घ संस्थाबाट उपस्थित प्रमुखज्यूहरू र आज अभिनित हुने श्रद्धेय ज्येष्ठ नागरिक र उपस्थित अन्य अतिथि एवं ज्येष्ठ नागरिक पत्रकार मित्रहरू, यहाँ सबैमा म ज्येष्ठ नागरिक समाज नेपालको सचिव कुलबहादुर चित्रकारको हार्दिक स्वागत गर्दछु। जोजलपा नमस्कार। यो हामीले गरिआएको ज्येष्ठ नागरिक समाजबाट 64 गरिआएको कार्यक्रममा चाहिँ यो यहाँमा यो प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। वृद्धा अवस्था प्रतिक्रिया प्रणालीको त अन्तिम चरणको अवस्था हो। बाल्यावस्थाबाट युवावस्था हुँदै जीवनको अनेकन आरोह अवरोह पार गर्दै अनुभव बचाउँदै वृद्धावस्थासम्म आइपुग्दा शारीरिक अवस्था कमजोर हुनुको साथै पुष्पान्तरण भई विचारकै कार्यशैलीमा समेत भिन्नता भई मानिस एक्लोपन जीवनयापन गर्नुपर्ने बाध्यता हुन्छ। वृद्धावस्थाको एक्लोपनले सृजना गर्ने नैराश्यताको अवस्थालाई विभिन्न आध्यात्मिक चिन्तन मनोरञ्जन भजन कीर्तन स्वास्थ्यको हेरचाहबारे चेतना जगाई वृद्धावस्थालाई सुखमय बनाउने उद्देश्यबाट अभिप्रेरित भई ललितपुरका ज्येष्ठ नागरिकको अग्रसत्तामा 2060 पौष दौड गरेका दिन ज्येष्ठ नागरिक समाज नेपालको स्थापना गरिएको थियो। 2060 सालमा
श्री मुक्ति प्रसाद जोशीजीको अध्यक्षतामा गठित तरण समिति पछि 2060 सालमा श्री गोपाल बहादुर श्रेष्ठ, 64 सालमा श्री गोपाल मान श्रेष्ठ, 67 सालमा रामप्रसाद जोशीज्यू र हाल यस समाजका अध्यक्ष श्री बनप्रसादज्यूले 2076 साल 9/27 यस समाजको नेतृत्व गर्दै आइरहनु भएको छ। स्थापना कालदेखि हालसम्म 583 जनाले यस समाजका आबद्धमा हुनुभएको छ, जसमा 16 जना विशेषकार, 4 जना विशेष र अन्य सबै आजीवन सदस्य हुनुहुन्छ। यस समाजले यस नागरिकको मनोबल वृद्धि गर्ने, एकलोपन हटाउने ओ त्यसैले 64 सालदेखि प्रत्येक 4 वर्षको अन्तरालमा ललितपुर महानगरपालिका क्षेत्रभित्रका देवरथा रोड नेपाल भाषामा चाहिँ सोको जङ्कु सिरपी सम्बन्धन गरेका वा 89 वर्ष पुगेका र पुरा गरेका अथवा यसपालि चाहिँ 100 वर्ष पुगेकाहरू भनेको छन्। सबै जातका हामीले जात भात यसो कुनै पनि गरिएको छैन। त्यस नागरिक समुच्च रूपमा नगरपालिकाभित्रका कुनै पनि जातका मान्छेलाई पनि गर्ने गरिएको छ। त्यो नागरिकलाई अभिनन्दन गर्दै आइरहेको अनुसार आज 5औं पटकको अभिनन्दन कार्यक्रम सञ्चालन भइरहेको छ। 64 सालमा जम्मा 165 जवान, 68 सालमा 122 जवान, 72 सालमा 151 जवान र 76 सालमा 148 जवान छ भने हाल यस वर्ष 2080 यो कार्यक्रम यो 5औं कार्यक्रममा 167 जवान हाम्रा ज्येष्ठ नागरिक बाजेहरू बाउहरू आमाहरू हुनुहुन्छ। यस वर्षको पुरा गर्नुभएको 7 जनालाई विशेष अभिनन्दन गरिँदै जसमा 102 वर्षकी अष्टमाया भट्टाचार्य, 103 वर्षकी चाहिँ मनमाया महाजन, सरी 105 वर्षका जनकमाया कर्माचार्य, 102 वर्षकी अष्टमाया भट्टाचार्य, 103 वर्षकी मनमाया महाजन र बालाजी महाजन, नानीमैया श्रेष्ठ, 104 वर्ष कि तिनीमै महाजन, तुलसीदेवी श्रेष्ठ र सम्पन्न चाहिँ जेठे 105 वर्ष जनकमाया कर्माचार्य श्रेष्ठ नागरिक हुनुहुन्छ। यस पुण्य अभिनन्दन कार्य ज्येष्ठ नागरिक समाज नेपालको मात्र नभई यस समाज तथा ललितपुर नगरपालिका, ललितपुर उच्च वाणिज्य सङ्घ, 19 रोटरी क्लब, ललितपुर सांस्कृतिक सम्वर्धन केन्द्र तथा विभिन्न जातीय समाज संस्था सहितको समारोह समिति गठन भई सोही अनुसार कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रम सञ्चालनमा विभिन्न सङ्घ संस्था, महानगरपालिका, वडा कार्यालयहरूबाट आवश्यक आर्थिक तथा भौतिक जिनसे सहयोग प्राप्त गरिएको छ। र कार्यक्रम खास गरी ज्येष्ठ नागरिकहरूलाई लामो समयसम्म रहन नपर्ने गरी कार्य व्यवस्था मिलाइएको थियो, तर माफ गर्नुहोला हामीले 11 बजे भनेको थिएँ, अलिकति समय ढिलो भएर त हाम्रो नेपालीको यही जात रहेछ। नेवारी संस्कृति अनुसार फिट्टा लगाई हो सर ओढाई सौन्दी दक्षिण सहित भिन्टुना दिशा अभिनन्दन पत्र वितरण गर्नेछ। 64 सालदेखि प्रत्येक वर्ष रोटरी क्लबहरूबाट आर्थिक तथा जिन्सी सहयोग र पुसमा गेल कच्छबाट सगुन दिने कार्य गर्दै आउनुभएको छ, उहाँहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको 1982 डिसेम्बर 3 घोषणा नम्बर 3751 अनुसार ज्येष्ठ नागरिकहरूको ज्ञान सिप अनुभव राष्ट्र तथा अन्तर्राष्ट्रिय अद्वितीय सम्पत्ति भएको कारण उहाँहरूलाई राष्ट्रिय अर्थनीतिको मूल ढाँचामा समावेश गरी सम्मान गर्न संयुक्त र स्थानीय सरकारको विकास कार्यक्रममा समावेश हुनुपर्ने अनुरोध छ। ज्येष्ठ नागरिक समाज नेपालको अभियान अनुसार आफूले जानेका ज्ञान सिप अनुभव आफूले लिएर नजाने नपाइने भएको हुँदा उहाँहरूको ज्ञान सिपलाई चाहिँ ग्रन्थको रूपमा प्रकाशित गर्ने सबैमा अनुरोध छ। अन्तमा अब आउने कार्यक्रमहरूमा सबैबाट यस्तै सहयोग पाउने अनुरोध गर्दै ज्येष्ठ नागरिक प्रमुख अतिथि विशेष अतिथि उपस्थित सबै मानवहरूलाई र ज्येष्ठ नागरिकलाई स्वागत गर्ने म मेरो मन्त्रव्य स्थापना गर्छु। धन्यवाद। धन्यवाद छ ज्येष्ठ नागरिक समाज नेपालको सचिव श्री कुलबहादुर क्षेत्रकारज्यूलाई, उहाँको स्वागत मन्तव्यको लागि फेरि पनि आभार व्यक्त गर्दै म यो कार्यक्रम आजको यस अभिनन्दन कार्यक्रमको उद्घाटन गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि श्री चिरबाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ ललितपुर महानगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम समुद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
उहाँलाई धेरै धेरै धन्यवाद। हात बुलाउनको निम्ति दरबारका महिला समूहबाट चारजना उर्मिला राखी, सरिता साक्य, शान्ति देवेन्द्र, रिका श्रेष्ठ, त्यस्तै रुमाल वितरण गरिदिने हुनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै झोला वितरणको लागि हात धुलाइसकिसकेपछि रुमाल वितरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगीहरूलाई सहयोग गरिदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा अगाडि हामी विशेष अभिनन्दनको क्रममा 100 वर्ष बाँचेका हाम्रा आमाहरूलाई हामी अभिनन्दन गर्नेछौँ र त्यसपछि यहाँ मञ्चभन्दा तल बस्नुभएका ज्येष्ठ नागरिकहरूलाई हामी अभिनन्दन गर्नेछौँ। र त्यस्तै रुमाल वितरणको निम्ति पनि मैले अनुरोध गरेँ, त्यस्तै झोला वितरण गरिदिनु हुनको निम्ति पनि मैले सहयोग गर्नुहुने सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु झोला वितरण गरिदिनु हुनको निम्ति पनि। त्यस्तै टिका लगाइदिनु हुनको निम्ति दरबार सर महिला समूहका इन्दुकमल श्रेष्ठ, सुभद्रा श्रेष्ठ र लक्ष्मी लाखेलाई मैले अनुरोध गर्न चाहन्छु टिका लगाइदिनु हुनको लागि। टिकापछि कोखा लगाइदिनुको लागि पनि दरबार स्क्वायर महिला समूहका उषा लाखे, विजय श्रेष्ठ, शान्ति प्रधान र केशावती श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। हामी सिरियली नै हात धुलाइसकेपछि रुमाल वितरण गर्नेछौँ, त्यसपछि झोला वितरण हुनेछ, त्यसपछि टिका लगाइदिने कार्यक्रम हुनेछ र टिका सकिसकेपछि कोखा वितरण गरिनेछ। कोखा वितरण सकिसकेपछि फुलमाला वितरणको कार्यक्रम हुनेछ र फुलमाला लगाइदिनुको निम्ति दरबार महिला समूहका जयश्री जोशी, प्रतिभा श्रेष्ठ, विमला श्रेष्ठ र सुलोचना श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। कोखापछि फुलमालाको लागि पनि मैले अनुरोध गरेँ। कोठा वितरण सकेपछि फुलमाला वितरण फुलमाला वितरण पछि हामी लेदार परम्परा अनुसार फेटा बाँड्ने कार्यक्रम हामी राखेका छौँ र त्यस्तै महिलाहरूको लागि सल ओढाउने अर्थात् दोसला ओढाउने कार्यक्रम छ र 100 वर्षभन्दा माथिका हामी बिच 6 जना आमाहरू हुनुहुन्छ, उहाँको निम्ति गौशाला ओढाइदिनुको निम्ति म 92 वर्षका रामनारायण श्रेष्ठजीलाई अनुरोध गर्न चाहन्छु भने मञ्चभन्दा तल आसीन हुनुभएका ज्येष्ठ नागरिकहरूको निम्ति सल ओढाइदिनुको निम्ति फुलमाला वितरणको कार्यक्रम यहाँ मञ्चमा भइरहेको छ र त्यस पछाडि दोसल्ला ओढाउने कार्यक्रम हुँदैछ। दोसल्ला ओढाउनको निम्ति आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यू, उहाँलाई दोसल्ला ओढाइदिन भन्छन्ले हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई दोसल्ला ओढाइदिएर ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस्तै सल ओढाउनको निम्ति पनि यहाँ ज्येष्ठ नागरिक समाजका प्रतिनिधिहरू हुनुहुन्छ,
आज को कार्यक्रम में महिला ज्येष्ठ नागरिक सर ओढ़ाने कार्यक्रम पुरुष ज्येष्ठ नागरिक दोसला फेदा बांधने कार्यक्रम रही हम स्मारिका वितरण भी करने प्रमाणपत्र दक्षिणा वितरण कार्यक्रम भी रेस पड़ी सगुन वितरण खीर वितरण खाजा वितरण को कार्यक्रम रहेक सर लगाउनको को निम्ति चाहिँ दरबार स्क्वायर महिला समूहबाट सरस्वती प्रधान गीता प्रधान हिमु प्रधान चाँदनी श्रेष्ठ सुशीला श्रेष्ठ र बिना महाजन हुनुहुन्छ र आजको यस हाम्रो कार्यक्रममा अघि पनि मैले तपाईँलाई जानकारी गराएँ 100 वर्षभन्दा बाँकीका हाम्रा ज्येष्ठ नागरिकहरू 7 जना हुनुहुन्छ तर अहिले हाम्रो कार्यक्रममा 6 जना मात्र उपस्थित हुनुभएको छ उहाँहरूको म नाम कुनै एकपटक तपाईँहरूको समक्ष राख्न चाहन्छु जनकमाया कर्माचार्य वहाँ 105 वर्ष का वहाँ 100 चिरिमय महर्जन वहाँ 104 वर्ष की हुनुहुन्छ तुलसी देवी श्रेष्ठ 103 वर्ष नानीमाया श्रेष्ठ 103 मनमाया महर्जन 102 दालाचा महर्जन 102 र अष्टमाया बज्राचार्य 102 वर्ष की हुनुहुन्छ भने उहाँहरूलाई यहाँ हामीले स्टेजमा राखेर नै विशेष सम्मान गर्ने कार्यक्रम अहिले चलिरहेको छ जारी गरेको छ भने स्टेज तल पनि हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि अहिले अभिनन्दन गर्ने कार्यक्रम चलिरहेको छ जारी नै छ र यसै बिच म आजका हाम्रा अभिनन्दित व्यक्तित्वहरूको म नाम एकचोटि लिन चाहन्छु अघि स्वागत मन्तव्यको क्रममा कति कुलबहादुर श्रेष्ठ कुलबहादुर चित्रकारजीले भनिसक्नु भएको छ आज हाम्रो 167 व्यक्तिहरूको निम्ति अभिनन्दन गर्ने कार्यक्रम रहेको छ भने उहाँहरूकोमा नाम एकचोटि यहाँ पढ्न चाहन्छु काजी रत्न साक्य एकुभार त्यस्तै नारायण हरि जोशी हावाक्षी त्यस्तै हिमालय श्रेष्ठ यलमुल बालकुमारी श्रेष्ठ पूर्णचण्डी सूर्यदेवी बाराही लखीपोर पूर्णलक्ष्मी ताम्राकार चक्रभरी कान्छा साथिक एगु बहार लक्ष्मी शोभा शिल्पकार एगु बहार भीम प्रसाद अधिकारी मिलन बस्ती गोविन्द प्रसाद सुवेदी मिलन बस्ती पूर्णमाया टङ्गुकार लुखुसी काशीनाथ श्रेष्ठ त्यागल चन्द्रकुमार चित्रकार बखुन बहाल त्यस्तै सानुकाजी साक्य नटोल लक्ष्मी हिरा कर्माचार्य पूर्णचण्डी तुलसीदेवी श्रेष्ठ तुलानी मनमाया महाजन हकटोल छोरी साक्य गुजी बहाल कृष्णमाया काष्ठकार कुटी सौगल इन्द्रकुमारी श्रेष्ठ भङ्गिनी मृक्षमाया महर्जन गोपाल बाबुकाजी साक्य खाछे गोपाल डङ्गुल शङ्खमुल कृष्णबहादुर शाही लौडो ज्ञानी डङ्गुल नागबहाल जगतमाया महर्जन दुपार राधा जोशी छम्सिखेल रत्नमाया साक्य साने यच्छु सानु नानी विष्ट सालेपा अमीरमान श्रेष्ठ सालह बुलाल महर्जन तदमणि रेखामाया महर्जन महर्जन चोबु परिबाबु महर्जन पूर्णचण्डी काइचा महर्जन इमाडोल सन्तु माया श्रेष्ठ लुखुसी अहिले हामीहरूको बिचमा स्टेजमा 92 वर्षका रामलाल श्रेष्ठज्यूबाट 100 वर्षभन्दा माथिका आमाहरूलाई अभिनन्दन गर्ने कार्यक्रम चलिरहेको छ भने त्यस्तै पनि मञ्च तल पनि अभिनन्दन गर्ने कार्यक्रम जारी नै रहेको छ त्यस्तै अभिनन्दित व्यक्तित्वहरू अरू हुनुहुन्छ ज्ञानमाया महर्जन पिन्छे बालाचा महर्जन गाहिटी जनकमाया कर्माचार्य झटापोल सानुमाया ताम्राकार गाहबहार लक्ष्मी प्यारी प्रधान धालाक्षे शङ्करलाल महर्जन छुसिखा जुलुम जोशी क्वाको नानीमैया श्रेष्ठ पिम्बहार लक्ष्मी अमात्य चौकी अष्टमान साक्य शङ्खमुल भैरव बहादुर बाराही कुमानी वीरबान महर्जन सको हेरामाया महर्जन सको रामगोपाल श्रेष्ठ साधु बाटो चिरेमाया महर्जन लोल श्रीमाया महर्जन सुबहाल तीर्थलाल महर्जन सुबहाल भैल महर्जन मिखा बहाल कालु कुमाले कुमा थपा बुद्धिलाल महर्जन बुङ्मती भैँस हसी खड्की बुङ्मती नानी मैया श्रेष्ठ बुङ्मती नुक्षलाल महर्जन बालकुमारी सिद्धिराज साक्य यच्छु
गणेश माया अमात्य इखाचे देव माया तुलाधर बुनमती दस माया महर्जन मिखा बहाल नरोत्तम लाल राज भंडारी बटुक भैरव भवमयी महर्जन हकटोल सानुकाजी महर्जन सानेपा लक्ष्मी माया महर्जन सानेपा नुच्य माया महर्जन गुइटोल लक्ष्मी दास महर्जन गुइटोल मोहन माया महर्जन गुइटोल नुच्य माया महर्जन सुबहाल सानुलाल महर्जन पिलाची भीमलाल अवाले चोचे अष्टमाया महर्जन सोठा लक्ष्मी चन्द्र लक्ष्मी मल्ल टङ्गल सानु भाइ शाक्य प्रयाग पोखरी कुल बहादुर शाक्य सिन्चाहिटी गजराज शाक्य थैना चन्द्र लक्ष्मी शाक्य वकु बहाल बुद्ध माया शाक्य महाबौद्ध त्यस्तै नै अन्य अभिनन्दित व्यक्तित्वहरू हुनुहुन्छ बाबु सिंह महर्जन कोइलाछी सुकुचा महर्जन कायगुन्नली तरिमय महर्जन कायगुन्नली ज्ञान बहादुर बज्राचार्य हक बहाल नानी बेटी शाक्य चाकुपाट पाचा अवाले तुछे कृष्ण अवाले पिन्दोलाछी शिरमाया अवाले पिन्दोलाछी नवमाया अवाले पिन्दोलाछी आशालाल महर्जन खपिन्छे मोतीलाल शिल्पकार मान बहवन कृष्ण प्रसाद श्रेष्ठ कुथुलाछी कान्छा भाइ बज्राचार्य न्याध मोहन माया महर्जन हौगल नानी मैया अवाले भिन्दोलाछी धन बज्र बज्राचार्य भिन्छे बहाल हेरा माया महर्जन नक बहिर कृष्णवीर महर्जन दुपा शोभादेवी सापकोटा कुपन्डोल बालामयी महर्जन धोबीघाट ज्ञान माया महर्जन पिलाछे भुयुचा महर्जन पिलाछे सन्तु कुमारी श्रेष्ठ गखुन्डोल इन्द्रलाल महर्जन पिलाछे माइली तामाङ कुपन्डोल लक्ष्मी माया तुलाधर एङ्गु बहार हरिहर प्रसाद जोशी क्वाको दुर्गा लक्ष्मी मुल्मी को बहार नानी माया महर्जन सुनाकोठी तुई सिंह महर्जन सुनाकोठी श्यामकली महर्जन सुनाकोठी त्यस्तै श्याम माया महर्जन सुनाकोठी सानु माया अवाले चोछे कान्छी महर्जन पिलाछे कृष्णदास महर्जन सुनाकोठी मोतीलाल महर्जन सुनाकोठी पूर्णलाल महर्जन बागडोल नीलरत्न शाक्य नाग बहाल देव माया शाक्य नाग बहाल लक्ष्मी माया चित्रकार चालक्षे गोविन्द ताम्राकार सिन्चाहिती हरिमाया व्यञ्जनकार च्यासल अष्टमान व्यञ्जनकार च्यासल मनदेवी बज्राचार्य भूबहाल त्यस्तै नै चन्द्रमाया बज्राचार्य भूबहाल परिमय महर्जन खोकना कान्छी महर्जन खोकना जितलाल भारी कपाली मङ्गल बजार चिरिमय महर्जन फुल्छो नानी बेटी महर्जन फुल्छो नानी मैया महर्जन फुल्छो त्यस्तै सरस्वती श्रेष्ठ पुल्छो रत्नमाया श्रेष्ठ पुल्छो लक्ष्मी माया महर्जन पुल्छो राहिणी प्रधान खमल्टा इन्द्र गोविन्द वैद्य सौगल नै छ र अभिनन्दनको क्रममा नै गोसल्ला सढाउने कार्यक्रम सकिसकेको छ भने त्यस्तै बेताली बाँध्ने कार्यक्रम पनि चलिरहेको नै छ र त्यस्तै अब हामीले स्मारिका वितरणको कार्यक्रम पनि यहाँ राखेका छौँ नै स्मारिका वितरण गरिदिनु हुनको निम्ति पनि म यहाँ ज्येष्ठ नागरिक समाज नेपालका पदाधिकारीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु ज्येष्ठ नागरिक समाजका पदाधिकारीज्यूहरूलाई स्मारिका वितरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै स्मारिका वितरण सँगसँगै प्रमाणपत्र र दक्षिणा वितरणको कार्यक्रम पनि रहेको छ यसरी सरस्वती प्रदान 5,000 शान्ति प्रदान भाडा 3,000 मदनराज चन्द्राका 3,000 बाबुराज 80 सम्पतलाल महर्जन 5,000 हिरालाल श्रेष्ठ 3,000 भीमहरि जोशी 5,000 कृष्णहरि समितिबाट 2,000 हरिबाबु महर्जन 5,000 त्यस्तै चन्द्रबदन मुल्ली 5,000 उमेश र सरिता चित्रकार 10,000 भुक्षलाल महर्जन 5,000 रेणुका राज भण्डारी 3,000 रेणुका राज भण्डारी 3,005 चक्रवर्ती टोल सुधार समितिबाट 5,000 रोशनी कर्माचार्य 5,005 शाक्य बज्राचार्य समाजबाट 5,000 गौतम रत्न र मोती शान्तिबाट 10,000 जयराम श्रेष्ठबाट 5,000 र गङ्गा ताम्राकारबाट 3,009 सहित गरिकन 1,60,500 95 रुपियाँ यस
अभिनंदन समारोह निम्ति प्राप्त भएको म जानकारी प्रस्तुत गर्न चाहन्छु। र अहिले स्मारिका वितरणको कार्यक्रम चलिरहेको छ र यस स्मारिका वितरण कार्यक्रम सकिसकेपछि हामी प्रमाणपत्र र दक्षिणा वितरणतिर लाग्नेछौँ। त्यसै यस मञ्चमा आसीन हुनु ललितपुर संस्कृति सम्वर्धन केन्द्र पनि ज्येष्ठ नागरिक समाज नेपालको नै सहयोगमा स्थापना भएको कार्यक्रमको संस्था हो भने यसबाट अहिले गायन सम्बन्धी पुस्तक वितरण भइरहेको छ। प्रमाणपत्र र दक्षिणा वितरणको कार्यक्रम सुरु भएको छ। र यस प्रमाणपत्र र दक्षिणा वितरण सकिसकेपछि हामी सगुन वितरणतिर लाग्नेछौँ। त्यस्तै आर्थिक सहयोगतिर आर्थिक सहयोगको नामावली फेरि पनि म पेस गर्न चाहन्छु र प्राप्त हुन बाँकी रकममा रोटरी हिमालयन पाटनबाट 10,000 छ, रोटरी क्लब मणिपुरबाट 20,000, रोटरी क्लब माउन्ट एभरेस्टबाट 10,000, रोटरी क्लब एलाबाट 20,000 गरिकन 60,000 प्राप्त हुन बाँकी छ भने सौजन्य दाताहरूमा विकासमान जोशीले झोला दुसे खान सहयोग गर्नुभएको छ। त्यस्तै प्रमोद प्रसाद जोशीजीले फिर्ता बेतानी उहाँले स्पन्सर गर्नुभएको भयो। त्यस्तै बलराम जोशीजीबाट खिरको निम्ति उहाँले सौजन्य प्राप्त भएको छ। त्यस्तै पाटन बजार महिला समूहबाट खासको प्राप्त भएको छ भने ऋषि प्रसाद अमात्यजीबाट खानपानी, चित्रकार समाजबाट सगुन, कालिकाजी साक्यजीबाट दही, शिशो समाज जिल्लाबाट अभिनन्दन पत्र छपाई, जयराम श्रेष्ठजूबाट कमल बहादुर न्याछेउजूबाट दक्षिणा, अमिरमान अमात्यजूबाट दक्षिणा प्राप्त भएको छ भने मङ्गल टोल सुधार सङ्घले स्वागतद्वार उहाँले निर्माण उहाँहरूबाट निर्माण भएको भयो। त्यस्तै खाजा सौजन्यमा गौतम रत्न मोती शान्तिजूबाट समोसा, उमेश र सरिताजूबाट लड्डु, ललितपुर क्याटरिङबाट बर्फी, त्यस्तै नमकिन प्राप्त भएको छ भने फलफुल तथा तरकारी सङ्घबाट फलफुल छ। त्यस्तै ललितपुर महानगरपालिकाबाट 2,00,000, ललितपुर वडा नम्बर 6 70,000 र ललितपुर महानगरपालिका वडा नम्बर 5 30,000 प्राप्त भएको छ। आजको कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र फेरि पनि कार्यक्रमतिर नै लागौँ। अहिले हामी बिच यहाँ अभिनन्दन कार्यक्रम जारी नै छ र अभिनन्दन कार्यक्रमको क्रममा अहिले अभिनन्दन पत्रसहित दक्षिणा वितरणको कार्यक्रम भइरहेको छ भने यस पश्चात हामी सगुन वितरण कार्यक्रमतिर